स्वागत छ मार्केट वाचमा म श्रद्धा आर्याल। बजार र व्यापारको गतिविधि समेटिएको कार्यक्रम मार्केट वाचमा आज पनि हामी शेयर बजारको उतार चढाव र तरकारी फलफूल बजारको जानकारी लिएर आएका छौँ। त्यसै गरी सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी पनि हामीसँग छ। कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ द डेमा कुनै एक वस्तुको फिचरसहित जानकारी पनि लिएर आएका छौँ। कार्यक्रमको सुरुमा लागौँ शेयर बजारतर्फ। सोमबार 4.71 अङ्कले बढेको शेयर बजार मङ्गलबार अझै उकालो लागि नेप्से 1532.12 बिन्दुमा पुगेको छ, जुन अघिल्लो दिनको तुलनामा 5.16 अङ्कले बढेको हो। मङ्गलबार कुल 136 कम्पनीको शेयर कारोबार भई कुल 1,32,26,30,504 रुपियाँको टर्नओभर भएको छ। समग्रमा मङ्गलबारको शेयर बजारको जानकारीको लागि हामी भिजन सेक्युरिटिज प्रहरी स्टक ब्रोकर नम्बर 34 पुगेका थियौँ। हेरौँ मङ्गलबारको शेयर बजारको जानकारी राजकुमार तिमल सिन्हाबाट। Thank you.
मंगलबारको सियर बजारको जानकारीपछि अब लागौ तरकारी फलफूल तथा कृषि बजारतर्फ। यतिबेला फलफूल बजारमा नेपालको तराई भेगमा उत्पादित आँपहरु भित्रिएको छ। तराईको सिराहा तथा सप्तरी जिल्लामा उत्पादित बम्बई, मालदा, किशनभोग र दशहरा जातका आँपको माग नेपाली उपभोक्ताले निकै गर्छन्। नेपालमा उत्पादित आँपले दुई महिना जति बजार माग धान्ने र त्यसपछि भारतीय आँपमै भर पर्नुपर्ने व्यापारीको भनाइ छ। आज हामीले अहिले आँपको बजार अवस्था र यसको उत्पादनका बारे केही व्यापारी र किसानसँग कुराकानी गरेका छौँ। यसको लागि लागौँ कुलेश्वर फलफुल बजारतर्फ। यो आँप अहिले हाम्रो सिरा जिल्लाको मिर्चाया लाहान अनि तपाईँको श्रीपुर, हरिपुर, सप्तरी जिल्ला। यसमा मालदा हुन्छ, किसनभोग हुन्छ, कलकत्तिया हुन्छ, बम्बई हुन्छ, तपाईँको बिजु हुन्छ, जर्दा हुन्छ, यिनै हो आँपको जातहरू। अहिले भर्खर सुरुवातमा सबैभन्दा मिठो जर्दा, त्यसपछि बम्बई सिजन अनुसारको, अब यसको हप्ता दस दिनपछि फेरि मालदा, किसनभोग। सुरुमा निक्लिने जर्दा भयो, त्यो जर्दा निक्लिने सिजनमा जर्दा मिठो, तपाईँको जर्दा पछिको सिजन बम्बई निक्लिन्छ, त्यो सिजनमा बम्बई मिठो, बम्बई पछि निक्लिने मालदा मालदा मिठो। समयअनुसारको, सिजनअनुसारको, हप्ता दिन पन्ध्र दिनको डिफ्रेन्समा निक्लेको भएर तपाईँको अब समयअनुसारको मिठो हुन्छ। हामीले अब इन्डियन आँप त लिएर आइन्छ, ल्याए पनि त्यसमा पनि हामीले केमिकल युज गराउन लाइन्न। अब नेपालको जुन हामी कहाँ अहिले आइरहेको आँप छ त्यसमा कुनै पनि केमिकल अथवा विषादी केही पनि प्रयोग भएको छैन। हामीले सिधै लिएर आइन्छ, लिएर आएर आफ्नो कोठामा राखेर यसलाई आगोद्वारा, आगोको भनौँ न भुसमा आगो बालेर त्यसको हिटद्वारा यसको पकाइन्छ। यसमा कुनै पनि केही खराबी छैन। जति आँप खाँदा पनि यसमा कुनै हानि नोक्सानी शरीरमा कुनै पनि केही हुँदैन। हावाहुरी असिनाको कारणले गर्दाखेरि 50% पोहोरको सालको तुलनामा यो साल 50% कम छ उत्पादन। तराईको आँपले दुई महिना चल्छ, दुई महिना मात्रै हो, दुई महिनापछि फेरि तपाईँको इन्डियन आँप नै इन्डियाकै आँप मगाउनुपर्ने हुन्छ। उत्पादन र बिक्रीको हिसाबमा पहिलो वर्षभन्दा हाम्रो यस वर्ष अलिक कमै उत्पादन भइरहेछ। अब यो पानी कम पऱ्यो, फेरि त्यससँगै अस्तिको हावाहुरीले अलिअलि आँप पनि झारेको छ। अब बिक्री र उठान भन्नुहुन्छ भने त्यति धेरै फरक छैन। हजुर, रेसियो पहिलेको पोहोर सालको बिक्री मूल्य र अहिलेको धेरै फरक छैन, त्यस्तै नै छ, समान जस्तै छ। जति हाम्रो अरू सामानमा चाहिँ बजार भाउ बढेको छ नि, यसमा त्यति धेरै बढेको छैन। नेपाली आँप धेरै राम्रो हुन्छ, मिठो पनि हुन्छ, तर त्यति समय बस्दै बस्दैन, टिक्दैन। अब यसको उत्पादन क्षमता जति बढ्नु पर्थ्यो छैन नि त। अब हाम्रो उत्पादन एक खालले त भन्ने हो भने राष्ट्रिय नीति चाहिन्थ्यो उत्पादनको लागि, त्यो नै छैन। त्यो नभइसकेपछि अब उत्पादन गर्ने मान्छेहरू पनि पलायन हुँदै हुँदै जान्छन्। अब त्यसपछि असिना पर्छ, अब पानी हुँदैन, भनेको समयमा उसले पानी पटाउनु पाउँदैन, त्यो पनि उत्पादन गर्छ होइन। त्यो भएर उत्पादन गर्ने किसानहरूकै सङ्ख्या नै कम हुँदै गइरहेछ र त्यति धेरै लामो समय टिक्दैन। यो दुई महिना चान्चन मान्नुहोस् न।
बजारमा आपको व्यापारको अवस्थाको जानकारीपछि अब हेरौं कालीमाटी फलफूल तथा तरकारी बजारमा मंगलबार कायम भएको तरकारीको मूल्य। हामीसँग अझै पनि प्रोडक्ट अफ द डे, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ द डेको। यस सेगमेन्टमा हामीले कुनै वस्तु कसरी बन्छ त भनेर प्रोसेस देखाउने गरेका छौँ। त्यस्तै कुनै नयाँ वस्तु बजारमा लन्च भएको छ भने पनि त्यसको फिचर देखाउने गरेका छौँ। आज हामीले तपाईँलाई विभिन्न पेनहरू देखाउँदैछौँ। जापानिज कम्पनी पाइलटको पेनहरूको माग अहिले निकै बढिरहेको छ। विद्यार्थीदेखि कार्यालयहरूमा समेत प्रयोग गर्न मिल्ने त्यस्ता पेनहरू 15 रुपियाँदेखि 20,000 मूल्य पर्नेसम्मका छन्। कस्ता कस्ता पेनहरू छन् त पाइलट कम्पनीका, हेरौँ आजको प्रोडक्ट अफ द डेमा। भएको जति सबै जेल पेनहरू हो, यहाँको चाहिँ बल पेनहरू हो होइन। यो चाहिँ स्पेसली स्कुलहरूमा युज हुन्छ। यो चाहिँ 0.5, 0.7 अनि 0.38 होइन 1.0 यिनीहरूमा आउँछ। अनि यसले चाहिँ लेख्न एकदम स्मुथ र यो निबहरू झर्ने त्यस्तो समस्या हुँदैन यसको। अनि यसको प्राइस चाहिँ 100 रुपिस पर्छ। अनि यसको चाहिँ 95 पर्छ, यसको चाहिँ 75 पर्छ होइन। अनि यसको एमआरपी अनि त्यसपछि यसको चाहिँ 85 पर्छ। यो पनि जेल पेनै हो। अनि यो पनि जेल पेन हो, यसको चाहिँ 75 पर्छ। यो पनि जेल पेन हो, यसको 90 पर्छ। यसको चाहिँ 115 पर्छ। जेल पेनहरूको मिनिमम प्राइस भनेको 50 छ। 50, 75, 85, 100, 115, 95 यस्तो यस्तो छ। अनि बल पेनहरूमा 15 लिएर 100 रुपिस, 165 अनि 4000सम्मको छ। समग्रमा पाउने भनेको जेल पेन हो एउटा, एउटा चाहिँ बल पेन, एउटा चाहिँ इङ्क पेन होइन। हाम्रो चाहिँ अब जति क्वालिटी जति ऊ भयो, जति थरीको भए पनि आउने चाहिँ त्यो 3 थरीमा मात्रै हो क्या। एउटा चाहिँ बल पेनमा आउँछ, एउटा जेल पेनमा आउँछ, एउटा चाहिँ इङ्क पेनमा आउँछ। पाइलटको एकदम राम्रो छ कम्पनी, अहिलेसम्म एकदम मार्केट लगेको छ होइन। पेनहरू पनि एकदम राम्रो, अरू कम्पनीको भन्दा एकदम क्वालिटीको पेनहरू आउँछ। एकदम स्मुथ लेख्ने,
राइटिङ गर्दा एकचोटि यो पेन लिएर हजुरले हेर्नुभयो भने अर्कोचोटि यही पेन खोज्न आउनुहुन्छ क्या, कम्प्लेनै हुँदैन त्यसमा, त्यस्तो छ पाइलटको। अब नयाँ आउने पेनहरू चाहिँ 50,000 एबभको आउँदैछ, अनि त्यो अनि यहाँ भएको पेनहरू सबै रिफिलेबल हुन्छ, रिफिल गर्न मिल्छ, कुनै कुनै इङ्क पेनहरू बाहेक अरू सबै रिफिल गर्न मिल्छ। प्रडक्ट अफ द डे पछि अब चर्चा गरौँ मङ्गलबारको सुन चाँदीको मूल्यको। सोमबार केही घटेको सुन तथा चाँदीको मूल्य मङ्गलबार भने बढेको छ। मङ्गलबार सुन तोलामा 300 रुपियाँ र चाँदी 5 रुपियाँले बढेको छ। बढेको मूल्य अनुसार छापावल सुन तोलाको 54,300 र तेजाबी सुन तोलाको 54,050 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै सोमबार चाँदी तोलामा 750 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब हेरौँ मङ्गलबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे फेसबुक पेजमा समेत आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। अब हामी भोलि फेरि बजार सम्बन्धी विविध जानकारीसहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।